साथीहरू, मिति 2076/2/3 को नगर कार्यपालिकाको बैठकमा हुकुम प्रमाङ्गीको शैलीमा कर्मचारी भर्ना गर्ने जस्ता प्रस्ताव आइसकेपछि बैठक स्थगित गरेको कुरालाई विनम्रतापूर्वक नगरवासीमा जानकारी गराउँदछु। बैठक स्थगित भई म बाहिर निस्केपछि मेरै अध्यक्षतामा भएको बैठकको हवाला दिँदै भए गरिएका निर्णयप्रति असहमति जाहेर गर्दै सो निर्णय कार्यान्वयन नगर्न नगराउन निर्देशन समेत दिँदा पनि कार्यान्वयनको चरणमा गएपछि उक्त निर्णय बदलको लागि म आफूलाई अदालत जान बाध्य तुलाएको कुरा निवेदन गर्दछु। अदालतले गत जेठ 3 गतेको बैठकको निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश दिइसकेको कुरा समेत यहाँहरूलाई अवगत गराउँछु। कानुनी राज्यको हवाला दिई अदालतको आदेशको अक्षरश पालना गर्छौँ भन्नेहरूले आदेशको अवज्ञा गर्दै अदालतको आदेशको व्यवस्था गर्नुलाई तपाईँहरू कसरी लिनुहुन्छ? यो यहाँहरूको मूल्याङ्कनको विषय रहेको कुरा पनि अवगत गराउँदछु। मिति 2076/3/8 का दिन नागरिक संवाद कार्यक्रम राख्नु अघि पटक पटक म स्वयं र मेरो आफ्नो पार्टी नेपाली काङ्ग्रेससँग नागरिक अगुवाहरूले छलफल गरी गत जेठ 3 गतेका बैठकका निर्णयहरू खारेज गर्ने र सहमतिपूर्ण वातावरण निर्माण गर्ने बिन्दुमा छलफल गर्ने विश्वास दिलाएको प्रति म आफू अझैसम्म लचिलो भएको कुरा यहाँहरूमाझ राख्न चाहन्छु। म आफू अत्यन्त लचिलो हुँदाहुँदै पनि मेरो विरुद्ध जिम्मेवारीप्रति गम्भीर नरहेको र सेवा सुविधा नगरवासीको हकमा उपयोग गर्ने प्रतिबद्धता पालना नगरेको जस्ता अनर्गल अनावश्यक अफवाह फैलाउने नियोजित षड्यन्त्रप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उक्त आरोप तथा भ्रमहरूको खण्डन गर्न चाहन्छु। गत मिति 2076/3/8 नागरिक अगुवाको आह्वानमा भएको संवाद कार्यक्रम भनी म र मेरो पार्टीले उच्च सम्मानका साथ सहभागिता जनाएको कुरा पनि यहाँहरूमाझ स्मरण गराउँछु। उक्त भेलालाई कुनै व्यक्ति विशेषको चासो र चिन्तामा आह्वान गरिएको भनी विभिन्न 5 वटा सामाजिक संस्थाको नाममा मिति 76/3/9 फरक खालको प्रेस विज्ञप्ति आउनुलाई आश्चर्यको विषय मानिएको कुरा पनि यहाँहरूमाझ निवेदन गर्दछु। यस्ता कुराहरूले सहमति र सहकार्यको वातावरण होइन कि हामीहरूको बिचमा अझै दूरी र विवाद बढाउने काम गर्दछ भन्ने कुराहरूप्रति पनि विज्ञ नागरिक अगुवाहरूलाई सम्झाइरहनु नपर्ला। आम नगरवासीको हितमा आउनुपर्ने नीति कार्यक्रम तथा बजेट र आयोजनाहरूलाई बहुमतको डम्बमा कुनै पार्टी विशेषको हितमा होइन कि आम नगरवासीको हित र स्वार्थमा आउनुपर्दछ भनी म आफू सदा सर्वदा चिन्तित रहेको तर सोका लागि उल्लेखित अवरोधको टगारो हट्नुपर्ने बेहोरा जानकारी गराउँदछु। बमोजिम आगामी असार 15 गतेको दिन विशेष नगरसभा बोलाएको बेहोरा पनि यहाँहरू मार्फत आम नगरवासीमा विनम्र अनुरोध गर्दै म आफू सदा सर्वदा निस्वार्थ ढङ्गले नगरको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्छु। तसर्थ मेरो चरित्र हत्या हुने गरी ल्याइएका अनर्गल र अनावश्यक हल्लाको पछि नलाग्न यहाँहरू मार्फत आम नगरवासीमा आह्वान गर्दछु। हरिकुमार श्रेष्ठ, नगर प्रमुख, बेनी नगरपालिका व्यक्ति। मैले मिति 76/3/10 गते।
यसो नि बजेट आउन नसकेको कुरा नै तगारो त्यो टिमको चाहिँ भनेको त्यो आन्तरिक हो होइन हरूले त्यो अब परिषद बनाउनु चाहिँ आन्तरिक हो यो र एउटा राष्ट्रिय इस्युको जस्तै कुरा हो बजेट त छुट्टै विषय होइन नगरपालिकाको यो छुट्टै त्यो छुट्टै नेपालको संविधानले होइन सबै कुराहरूले किन भन्ने कुराहरू त अवश्य पनि एक अर्कोसँग जोडिएको हुन्छ नि आन्तरिक विवाद त जहाँ पनि भइरहेको छ नै त्यो हुन्छ त्यो बजेटसँग सम्बन्धित केही एजेन्डाहरू थिएर त्यो त्यो दिन जुन बैठक स्थगित भयो नि छ त्यो दिन पनि केही प्रारम्भिक चरणका कुराहरू एजेन्डा थियो त्यहाँ नभएको होइन जस्तो हामीले बस्ती स्तरदेखि योजनाहरू माग गरेर ल्याउने भन्ने कुराहरू त हामीले यहाँ राखेकै छौँ नि एजेन्डामा नै छ नि बस्ती तथा वडा भेला र मार्गदर्शन सम्बन्धमा भनेर त हामीले शीर्षक नै राखेका थियौँ त्यो अनुसार नै हो अब यी विषयहरूमा धेरैमा हामी छलफलमा पुग्नै नसकेको अवस्थाहरू हो सर अब यो बजेट आउन नसक्दा अब खास एउटा त अब 15 गते ल्याउन सकिन्छ कि सकिँदैन अब आजै आउनुपर्छ संविधान उत्तरले पनि उसले पनि यसलाई व्यवस्था गरे काम यसले पनि के गरायो भने तिर्दा सङ्घ प्रदेश उसको विधि नै तोकेर उन्मुन दिने भनेको थियो यसले त्यो कारणले नगरपालिकामा आउने बजेटमा कटौती हुने अरू त्यस्तो हुने अथवा त्यसलाई के हानि हुनसक्छ यस कारणले यो आज बजेट आउनु नसक्दा यसैमा आजकै दिनमा हुन्छ नि पत्रकारहरू होइन हामी त पैसा त्यसरी नै जोडिन्छ त्यसै आज बेलुकी आजको दिनसम्म आजकै दिनमा दुवै पक्षलाई सहमतिमा लिएर होइन अब हजुरहरूलाई युनियनको सिस्टम लिएर बजेट ल्याउनको लागि चाहिँ हजुरको चाहिँ के अरे भनाइ चाहिँ के छ जस्तै आजको दिनमा बजेट आउँदा कुन कुन कुरा भने आजको दिनमा बजेट आउन सक्छ अथवा त्यो तयारी हुन सक्छ एउटा चाहिँ नगरसभा आकस्मिक रूपमा तयारी गरेर गर्न सकिन्छ मुख्य कुरा भनेको बैठक किन अवरुद्ध भइराखेको छ कुरा त्यहाँनिर रह्यो कि 3 गतेको बैठक जुन बैठक मैले विज्ञप्तिमा पनि उल्लेख गरिसकेँ 3 गतेको बैठक स्थगित गरिएको बैठकलाई अध्यक्षले स्थगित गरेको बैठकलाई अध्यक्षको अनुपस्थितिमा निरन्तरता दिएर निर्णयहरू गरिएको जुन छ त्यो निर्णयहरू नै गैर कानुनी भयो अध्यक्षले स्थगित गरिसकेपछि स्थगित गरेर अघि बढेको बैठक नै गैर कानुनी भयो र त्यसले गरेको निर्णयहरू पनि गैर कानुनी भयो मेरो अहिलेसम्मको अडान भनेको त्यही हो र त्यही हिसाबले मैले माइन्युटमा पनि यो कुरा मेरो मत जाहेर गरिसकेको अवस्था छ त्यही कुराहरू नै एउटा बहसको विषय बन्यो जब अध्यक्षलाई ओभरटेक गरेर जुन किसिमको बैठकलाई अगाडि लगियो त्यो बैठकको निर्णयलाई कार्यान्वयन गरियो मैले त्यसलाई एउटा तगारोको रूपमा लिएँ त्यो त बाटो ब्लक गरेँ नि उसले त त्यो बाटो ब्लक जुन भइराखेको छ त्यो बाटो खोल्नु पर्यो अरू कुराहरू त छिनगरीमा हुने कुराहरू हो त्यही बाटो खोल्ने सवालमा पनि जबसम्म त्यो निर्णय कार्यान्वयन गरिएको थिएन केही कुराहरू त भएको छैन निर्णय गैर कानुनी छ कार्यान्वयन नगर्नु नगराउनु भनेर निर्देशन दिइसकेपछि पनि त्यसलाई कार्यान्वयनमा लगेपछि नै अब त्यसको एउटा बाटो खोज्नको लागि निशा खोज्नको लागि अदालतसम्म पुग्नु परेको कुरा मैले विज्ञप्तिमा पनि पढिसकेँ मेन कुरा त्यहीँनिर त्यसो आज चाहिँ बजेट अब कसै गरी कुनै सल्लाह गरेर कुनै आकाश खसेर पनि आज बजेट ल्याउन सक्ने अवस्था छैन सर होइन आजको कुरा होइन सहमति भयो भने नहुने कुराहरू होइन
हुन्छ एउटा मात्र बटम लाइन के हुन्छ सहमति त्यही निर्णय खारेज हुन्छ मैले त भनिहालेँ नि एउटै मात्रै बटम लाइन भनेको 3 गतेको बैठक जुन बैठकलाई स्थगित गरिएको छ स्थगित गरेको बैठकले त मान्यता पाउनु पर्यो नि त यस्तो उहाँहरूले अहिले भर्खरैको पत्रकार सम्मेलनमा एमा म एउटा प्रश्न जोडेँ उहाँहरूको पत्रकार सम्मेलनमा त्यहाँ चाहिँ कुनै पनि हातमा त्यो प्रक्रियागत स्थगित गरिरहेको छैन उहाँ आफै बस्नुभयो एकछिन बस्दा बस्दै मिटिङबाट उठेर हिँड्नुभयो कहाँ जानुभयो टोइलेट जानुभयो कहाँ जानुभयो होइन मिटिङ स्थगित प्रक्रियागत भएन त्यसलाई कसरी कानुनी रूपमा मान्न सकिन्छ भन्ने आरोप लगाउनुभयो तपाईँले त्यसको विषयमा प्रश्न पार्दैन होइन अब यो यही ढङ्गले यथार्थभन्दा बाहिर हुँदा नहुँदा मैले यो फट्याङ कुरा भन्छु ठिक छ बहुमतको हिसाबले अब जम्मैले भन्छन् भनेदेखि त्यो आफ्नो ठाउँमा छ हामीसँग यस्तै किसिमबाट तपाईँहरू जस्तै रेकर्ड गर्ने क्यामेराहरू लिएर बस्नुभएको अवस्था कसैको पनि भएको अवस्था भएन तर यथार्थ के हो भन्ने कुराहरू हामी आफै पनि कल्पना गर्न सक्ने कुराहरू मलाई एकाएक अहिले जुन किसिमको आरोप लगाइएको छ के त्यो सम्भव छ मैले गर्नुपर्ने गर्न सक्ने कुराहरू छ एउटा विषयमा प्रवेश भयो तपाईँहरूलाई यो पटक पटक दोहोऱ्याइया छ कि 3-4 किसिमका हाम्रा बैठकका एजेन्डाहरू थिए तर सामान्य किसिमका कोही जानकारी दिने कोही आर्थिक सहयोग माग गरिएका यस्तै यस्तै किसिमका जुन बैठकका एजेन्डाहरू थिए हामी पहिला हल्का किसिमले जानकारी दिने खालका जो जो निवेदनहरू आएको थियो त्यो निवेदनहरूलाई जानकारी दिनेतर्फ गयौँ हामी त्यसपछि आर्थिक सहयोगका कुराहरू थिए हामी आर्थिक सहयोगतर्फ लाग्यौँ आर्थिक सहयोगपछि हामीले भनौँ न अब यो मुख्य गरेर अनुमोदनको विषय पनि थियो र अनुमोदनपछि मुख्य छलफलका विषय एउटा कुरा निर्णयसम्म मेयर साहबको सहमति थियो 14 विवाद भएको भन्नुहुन्छ तपाईँले 1 नम्बरमै विवाद भएको भन्नुहुन्छ कि कति नम्बर विवाद भयो तपाईँले प्रश्न पार्दैन न यो सबभन्दा अन्यलको विषय छ ल 1 नम्बरकै निर्णयमा विवाद भएर मैले थगी गरेको भन्नुहुन्छ कि 13 हो कि 9 हो कि 14 हो ल भनिदिनुहोस् मैले पढेको कुरा सुरुमा नै पनि यहाँ मेरो पहिलो यो जुन वाक्य छ सायद ख्याल गर्नु भएन जस्तो लाग्छ मैले मिति 76-2-3 नगर कार्यपालिकाको बैठकमा हुकुम प्रमाङ्गीको शैलीमा कर्मचारी भर्ना गर्ने जस्ता प्रस्ताव आइसकेपछि बैठक स्थगित गरेको कुरालाई विनम्रतापूर्वक नगरवासीमा जानकारी गराउँदछु एउटा जस्ता भनिसकेँ मैले भन्नुको मतलब यो लगायत केही कुराहरू त त्यही सुई सुई त जान्न नि त छलफल त हुन्छ नि र छलफल हुनेमा पनि जुन किसिमले यो एजेन्डा प्रस्तुत हुँदाखेरिको अवस्थामा निर्णयात्मक कुराहरू आए कुरा त यहाँनिर रह्यो नि त अब अब अर्को मेयर साहब एउटा घनश्यामजी मेरो प्रश्न के हो अरे नि गत स्थानीय तहको निर्वाचनले यो बेनी नगरपालिकालाई दिएको संरचना के हो भने तपाईँ मेयर साहब एउटा पार्टीको उपमेयर अर्को पार्टीको होइन एउटा वार्ड अध्यक्ष तपाईँको पार्टीको र अरू नेकपाको छ अब तपाईँले भने जस्तै 3 गतेको सबै अवैधानिक हो गैर कानुनी हो भने पनि तिनै एजेन्डा फेरि अर्को बैठकमा आउँ त कसरी निरूपण हुन्छ त त्यो कुरा हाम्रो प्रश्न हो क्या आखिर बहुमतबाट जाने हो कि अब तपाईँको कार्यकारी अधिकार प्रयोग गरेर अरूलाई चाहिँ माइनस गरेर जान सक्नुहुन्छ तर तपाईँले भनेअनुसारको निर्णय गराउन सक्नुहुन्छ यो हाम्रो मुख्य प्रश्न यो छ एउटै कुरा अब यो संरचना त बदलिन्न तपाईँले त खारेज गरे पनि नेकपाका सदस्य काङ्ग्रेस हुँदैनन् कहिले होइन फेरि पनि झगडा हुन्छ कहिलेसम्म झगडा लम्ब्याउनु हुन्छ भन्ने कुरा हाम्रो प्रश्न भनाइसँग म पनि सहमत कुन अर्थमा हुन्छु त भनेदेखि तपाईँले जुन प्रश्न उठाउनु भएको छ मैले निर्णय कार्यान्वयनका कुराहरू गरिएका छैन निर्णय त्यो पुनरावलोकन अथवा त्यसलाई रिभाइज गर्ने कुराहरू सहमति पछिका कुराहरू हुन सक्दैन मैले कहिले पनि भनिएको छैन मैले बहुमतको निर्णयलाई कहिले पनि यो होइन र छैन भनिएको छैन म बारम्बार तपाईँहरूलाई दोहोऱ्याएको छु
कि 3 गतेको स्थगित गरेको बैठक यसलाई अलिक ध्यानपूर्वक सुनिदिनुहोस् सबैले। म फेरि पनि विशेष अनुरोध गरेँ पत्रकार साथीहरूलाई, त्यही त 13 नम्बर 14 नम्बरसम्म जाँदाखेरि पनि तपाईँ स्थगित कतिखेर गर्नुभयो भन्ने हाम्रो प्रश्न हो क्या। तपाईँ नम्बरको कुरो भन्दा पनि ल कति नम्बरमा भयो हो त्यो तपाईँको विज्ञप्तिमा पनि कर्मचारी भर्ना गर्ने कुरा भने त्यो 14 नम्बरमा छ होइन, कतै कतै अर्काले भनेको कुरा चाहिँ टेलिखाएको भन्ने यो कुराहरू पटक पटक दोहोऱ्याउनु भएको छ, म पनि मेरो कुरा दोहोऱ्याउनु बाध्य छु। ल प्रश्न पारिदिनुहोस् क्या, यो पब्लिकमा भएको कन्फ्युजन यो भन्दा प्रश्न के भन्ने विज्ञप्तिले नै बोलिसक्यो, विज्ञप्तिले बोल्यो, विज्ञप्तिले बोलिसकेपछि स्थगित गरेको बैठक त हो नि त, त्यसलाई स्वीकार गर्ने कि नगर्ने। अध्यक्षले स्थगित गरेर गइसकेपछि उसैको अनुपस्थितिमा उसको अध्यक्षताको बैठक हो नि, बैठक त के अर्कोको अध्यक्षता। हाम्रो प्रचलन सूचना टास्क गरेर स्थगित हुन्छ कि आदेशमा हुन्छ भन्ने अर्को प्रश्न। सुन्नुहोस् प्रचलन के छ यहाँ, यो ऐनले पनि भनिया छ, निर्देशन दिने हो, निर्देशन हो, सदस्य सचिव छ, सदस्य सचिवलाई निर्देशन गर्न सक्छ यी बैठकका विषय सूचना टास्क गर्नुपर्ने भन्ने अर्को पक्षको दाबी छ क्या। त्यहाँ कुनै कुराहरू हुनु पर्यो, यो कुराहरूलाई एउटा कुरा के बुझिदिनु पर्यो भनेदेखि हो, मैले अस्ति पनि भनिएको छु तपाईँहरूको अन्तर सम्वाद कार्यक्रम नै भन्न गएको पर्यो, 8 गतिको कार्यक्रममा पनि मैले भनिदिएको छु कि हामीले सहमति गर्दाखेरि जस्तो हिउँदे अधिवेशन नगरसभा गऱ्यौँ, नगरसभामा हामीले केही विधेयकहरू सभासदहरूलाई दियौँ अध्ययनको लागि, अब 5 दिनपछि हामीले बैठक बस्ने भनेर बकाइदा निर्णय गरे, त्यो एउटा वातावरण हो, सहमतिको अवस्था हो, अहिलेको वातावरण के थियो भन्ने कुरा बुझिदिनुपर्छ। एकाएक एउटा हट सिचुएसन त्यहाँ क्रिएट भएको कुरा त हो नि त, अनि त्यो सिचुएसनमा तत्काल त्यसलाई एउटा टुङ्गोमा पुग्न सक्ने यही कुरामा हजुरले 5 दिनको टाइम दियो भने उहाँहरूले त एक अघिल्लो दिन ल्याएर थुप्रै जुगाड दिनुभयो, हामीले क्या र पढ्न सक्ने भनेर निर्णयका कुराहरू आए सुरु भयो है। अब यो यही कुराहरूलाई मैले यसलाई क्लियर गर्न खोजिएको भन्नाले 15 गते विशेष साठ सभा बोलाउनु भएको छ, त्यो साठ सभा बोलाउँदा अहिले तपाईँले भनेको तगारा कुन चाहिँ हट्यो त, हाम्रो प्रश्न त्यही हो क्या, फेरि कुन चाहिँ तगारो हटेर त बोलाउनु भयो, फेरि अहिले आज बोलाउने बैठक तगारो छ भन्नुहुन्छ, अब 5 गते 5 दिनपछिको तगारो के हट्छ होला, कसरी सहमति जनाउनुहुन्छ होला, हाम्रो चासो के छ। मैले हामीलाई प्राप्त भएको ऐन नियमहरू संविधान एकातिर छ, अनि हामीले बनाएका कार्यविधि नियमावलीहरू छन्, हामी यिनै कुराहरूलाई देखेर हामीले काम गर्ने, जहाँसम्म विशेष नगरसभा बोलाउने भनेर 1/3 सदस्यहरूले माग गर्नुभएको छ त्यो ऐनले व्यवस्था गरिएको छ, 1/3 सदस्यले विशेष नगरसभा बोलाउने माग गरेको अवस्थामा त्यो नगरसभा यो बाध्यकारी हो, तपाईँले बोलाएको 15 दिनभित्र बाध्यकारी भयो, तपाईँको राय तपाईँको चाहना रहन्छ भन्ने हामी बुझ्नु पर्छ, तपाईँको चाहना अहिले पनि तगारो हटाए होइन बोलाउनुहुन्न। अब नगरसभा भन्ने कुरा त नगरसभा त सोटा आउने कुराहरू हो, जुन चिजले यहाँ तगारो बनिराखेको छ त्यही कुरो हट्यो भनेदेखि त त्यो त अटोमेटिक नगरसभा त आजै आउँथ्यो, अनि 15 गते त आजै हुन्छ होइन र बोलाएको कहिले छ त्यो चिठी, कहिले बोलाएको छ 1/3 सदस्यले नगरसभाको पन्ध्र दिनभित्र भनिया छ, 15 दिनभित्रकोमा कति दिन हुन्छ, 12-13 दिन 14 दिन कति भएको छ त्यो पनि हेर्न सक्छौँ हामीले, र 7 दिनभित्र फेरि सभासदहरूलाई सूचना गर्ने, कम्तीमा पनि 7 दिन दिएर सूचना गर्ने भन्ने छ, त्यसैलाई टेकेर नगरसभा कुरालाई त पालना हुनु पर्यो नि, केही कुराहरू रह्यो कि त्यो कुराहरू पालना हुनुपर्ने कि नपर्ने, म त्यही कुराको लागि न्यायालयसम्म पुगिराखेको अवस्था हो, मेरो अध्यक्षताले मान्यता पाउने कि नपाउने
मैले स्थगित गरेको बैठक स्थगित हुने कि नहुने, मैले त खोजेको कुरा त्यही त होला नि त। अहिले माथि के पनि भन्नुभयो भने 13 नम्बरसम्म त्यो निर्णय फिर्ता गऱ्यौँ जुन विवाद सरमाको असहमति हो त्यो निर्णय नै हामी फिर्ता गऱ्यौँ भने बाटो खोल्छौँ भने हामी खोज्छौँ खोल्न तयारी तयार छौँ। मैले एउटै कुरा अनुरोध तपाईँहरूले हाम्रो भाषा पनि अलिकति सुन्ने गरिदिनुहोस् कि मेरो यही कुरामा मेरो असाध्यै ऊ भइराखेको छ। म बारम्बार भनिहाल्छु छु यही कुरालाई 3 गतेलाई अब गनियो भने नि 1000 पटक हुन थाल्यो ठाउँ ठाउँमा भनिया कुराहरू। मैले स्थगित गरेको बैठकले मान्यता पाउने कि नपाउने यो कुराहरू क्लियर गरिदिनु पर्यो कि त्यसको लागि भएको निर्णयलाई मेरो अनुपस्थितिमा भएका निर्णयहरूलाई कार्यान्वयन गरिएको छ त्यो कार्यान्वयन हुने कि नहुने अहिलेसम्मको 12 गतेसम्मको लागि त त्यो गैर कानुनी निर्णयहरू नगर्नु नगराउनु भनिया छ त्यो तपाईँको जित भएको छ तर कार्यान्वयन त गरिया छन् नि त्यो आदेश पछिका अवस्था जसले कार्यान्वयन गर त्यसले सजाय नि त भोग्ला नि त अवेलनाको मुद्दामा त्यो कुरा तपाईँले त होइन त्यो कुराहरू आफ्नो ठाउँमा छ। अब तपाईँहरू खोजिराख्नु भएको छ खालि यही खोजेको यो 13, 14, 18 म एजेन्डा वाइज गएकै छैन के मैले त फेरि पनि निर्णयको कुरा होइन कि एउटा निर्णय एउटा प्रक्रियाको कुरा गर्दैछु तपाईँहरू निर्णयकै कुरा गर्नुहुन्छ खालि मैले राखेको कुरा गलत छ भने गलत भन्नु अनि प्रक्रियाले निकाल्ने निर्णय नै हो क्या सर हामीले बुझेको एउटै कुरा स्थगित गरेको कुराले मान्यता पाउने कि स्थगित गरेको कुराले मान्यता प्राप्त गरेन सर त्यो निर्णय भनेको त्यो भित्र तमाम निर्णयहरू आउन सक्छ त्यो एउटा निर्णयको त मैले अघि नै भनिहालेँ जब एउटा प्रक्रियामा गइसकेपछि म यो निर्णय त्यो निर्णय भनेर किन भन्ने पहिला चाहिँ त्यो प्रक्रियालाई नै एउटा मान्यता पाउने किसिमका कुराहरू हुनु पर्यो कि मान्यता पाउँदैन भन्नु पर्यो कि मान्यता पाउँछ भने यो हो भन्ने कुराहरू त्यो त तपाईँहरूले पनि त सबैले सोध्नु भएको एउटै मात्र कुरा त्यही कुरामा धेरै पटक उत्तर दिनुभयो होइन यो हुँदै गर्दा पनि उहाँहरूको सबैले हजुरलाई सोधिराखेको क्वेसन के मात्रै हो भने कतिवटा मुद्दा भन्ने भन्दा त्यो दिनको पुरै क्यान्सल हो या होइन भन्ने मात्रै हो क्या उहाँहरूले जो सबैले सोधेर निचोड्छन् त्यो विधि प्रक्रिया त्यो अनुसार हुनु पर्यो। जहाँनिर मैले स्थगित गरेको छु स्थगित भएको कुरालाई यो हाम्रो गल्ती भयो नियमभन्दा बाहिर गइएछ स्वीकार्नु त पर्यो नि र भोलि त्यो खालको गल्ती नदोहोरिने किसिमको एउटा ग्यारेन्टी अभिलेख यो त हुनुपर्ने होला नि त यसलाई कानुनले दिया छैन मेरो ढिपीले मैले मात्रै एकवटो बल गरिएको छु भने पक्कै पनि त्यो मेरो मूर्ख्याइ मूर्ख्याइ मात्रै होइन यस्ता कुराहरू गर्न थालियो भने जे पनि भने हुने भयो तर म पनि त विधि प्रक्रिया नीति नियम ऐन कानुनलाई टेकेर कुरा गरिएको छु कि छैन तपाईँहरूले भनिदिनुहोस् यो कुराहरू हो त्यही कुरालाई त्यसलाई फुकाइदिनुहोस् तपाईँहरू त्यो गाँठो फुकाइदिनुहोस् सबै कुराहरू सिद्धिया छ होइन भने मेरो अनुपस्थितिमा म नभए पनि बैठक चल्दो रहेछ सबै निर्णयहरू हुँदै रहेछ सबै कामहरू हुँदो रहेछ भने अब मैले त सोध्नु पर्यो नि मेरो आवश्यकता त नपर्दो रहेछ भनेको स्थगित भएर जुन कुराहरू अगाडि बढिया छ स्थगितको कुरालाई सच्याउनु पर्यो कि पहिला स्थगितको कुराहरू सचियो भने त सबै सचियो यहीँनिर मेरो साहब यो दुई पक्ष कहाँनिर कन्फ्युज भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न नसकेको हो उहाँहरूको चाहिँ भर्खरको
उहाँको भर्खरको भनाइ के छ त भन्दाखेरि मेयर साहबले जुन चाहिँ बैठक स्थगित गर्नुभयो वास्तवमा त्यो बैठक स्थगित भएकै हामीलाई जानकारी भएन, न त उहाँले चाहिँ हामीलाई बैठक सिद्धियो म हिँडेँ भनेर जानु निस्किनुभयो, न सूचना टाँस गर्नुभयो, कुनै पनि के अरे विधि पुर्याउनु भएन, हामीलाई जानकारी भएन, उहाँ चाहिँ बाहिर निस्किनु भएको होला, एकछिनपछि आउनुहुन्छ होला, हामी यदि तपाईँ छलफलमा बसौँ गरौँ भनेर हामीले डिसिजन गऱ्यौँ भन्ने उहाँहरूको एउटा छ, एउटा भने यो छ। अर्को चाहिँ के छ त उहाँहरूको भन्दाखेरि ठिक छ अब आज पनि अहिले पनि हामीबाट के गल्तीहरू भएका छन्, के कमजोरीहरू देखिएका छन्, ती कुराहरूलाई यदि मेयर साहब मान्नुहुन्छ भने त्यसलाई चाहिँ सच्याएर अघि बढेर आजै मिटिङ पठा बोलाएर चाहिँ बजेटको एउटा चाहिँ प्रक्रियामा पुग्न उहाँ चाहनुहुन्छ भने हामी अहिले भने अहिले राति जति बेलासम्म भने पनि हामी तयार छौँ भन्ने उहाँहरूको भनाइ छ। अब यी दुईवटा भनाइमा मेयर साहबको भनाइ के हो होइन त्यो बारे अलिकति स्पष्ट भएको छ। यसैमा जोडिँदैछ बुधबार नम्बर उसमै के उल्लेख गर्नुहुन्छ भने सेवा सुविधा विषयमा बाहिर अनगर प्रचार भयो भन्दा चाहिँ सेवा सुविधा विषयमा नि हजुरले उल्लेख गर्नु त्यसलाई त्यो कुराहरूलाई पनि म राख्छु। पहिलो कुरा भनेको मैले अघि नै पनि यो क्वेसन आयो फेरि डोर्याउनु भयो जस्तो लाग्यो। मैले जुन ढङ्गले साथीहरूले बैठक चलिराखेको केही सूचना दिनु भएन उठेर हिँड्नु हो त्यो म पागल भएको छु। त्यत्रो बैठक स्थगित गरेर त्यो ढङ्गले बिना सूचना जाने भनेको कुरा तपाईँहरू आफूले कल्पना गर्नुहोस्। भन्न पाएँ भनेर जे पनि भनियो भने त्यो आफ्नो ठाउँमा छ। मैले आज यत्रो लामो अडान लिएर बस्नु पर्नको कारण के हो? तपाईँहरूले यही विषयको गम्भीरतालाई पनि त तपाईँहरूले पनि मूल्याङ्कन गर्ने कुराहरू हुन्छ। न्यायालयसम्म पुग्नुको कारण के छ भनेदेखि मे मूलभूत कुरा भनेको नै मैले लै आजको यो सिचुएसनमा हामीले यो विषयलाई अलि राम्रोसँग छलफल गर्ने कुराहरू भएन। एकाएक प्रस्ताव आयो, यो प्रस्तावलाई कसरी निर्णय गर्ने भन्ने किसिमको एउटा वातावरण पनि नबनिकन अघि नै मैले यो विज्ञप्तिमा नै सुरुमा नै त्यो उल्लेख गरिसकेका छु। त्यो हुकुमी शैलीमा त्यो पढिसकेपछि अनि ल यो कुरा हुन सक्दैन, यसलाई हामीले यही ढङ्गले निर्णय गर्न सक्दिनँ मैले भनेको सक्दिनँ भनिसकेपछि कसरी भनेर एउटा छलफलको कुराहरू आउनुपर्छ। उहाँहरू एकाएक यी ऐनको किताब पनि हल्लाउँदै बहुमतले निर्णय गर्न सक्छ ल यो दुईवटाको नाम निर्णय गरियो लेख आदेश त्यही हो लेख भनिसकेपछि मैले भनेको त्यही हो यो निर्णय मेरो अध्यक्षतामा हुन सक्दैन मैले त्यो अहिले त्यो निर्णय गर्ने अवस्था मेरो उसबाट हुन सक्दैन यो निर्णय गर्नको लागि तपाईँहरूलाई निर्णय नै गर्नुपर्छ भने तपाईँहरूले गर्नुहोस् तर अहिले मेरो सहमति छैन यही कुराहरू सहमति छैन भन्ने कुरा मार ल अब म बैठक स्थगित गरेँ म जान्छु भनेपछि जान पाइँदैन निर्णय अहिले नै गर्नुपर्छ मैले जस्ताको तस्तै बोलेको छु मलाई त्यो फट्याङ कुरा गर्न आउँदैन निर्णय अहिले नै गर्नुपर्छ तपाईँ जान पाउनुहुन्न भनिएको कुरा यही हो। त्यसो भए चाहिँ अस्ति पनि कुरा आयो नि पत्रिकाभरि हेरेर बस्ने के बाजी राख्ने जान पाइन्न भनेपछि के गर्ने त कि मोबाइल चलाएर बस्ने कि उनीहरू बोलेको सुन्ने कि पत्रिकै हेर्ने हो गरे यो कुराको स्पष्टीकरण पनि मैले अस्ति पनि दिइसकेको छु यो हो यथार्थ। त्यसैले म बिना हिसाबमा उ गरेको गएको कुराहरू होइन एक नम्बर कुरो तपाईँले भन्नुभएको अथवा साथीहरूले जे कुरो ल्याएको छ त्यसरी म हिँडे होइन हो अब सूचना टाँस्ने भन्नेसम्मको कुराहरू छ त्यो सूचना टाँस्नुपर्ने के छ त्यो कुराहरू मैले एउटा सहमतिमा बैठक स्थगित गर्दाखेरि के गरियो भन्ने कुरा पनि उदाहरण दिइसकेको छु। यो सहमतिको भन्दा पनि अध्यक्षले प्रयोग गर्ने तत्कालीन परिस्थितिलाई सम्हाल्नको लागि अलिकति तात्तातो बहस भइराखेको बेलामा अलिकति समय रह्यो भने त्यसपछि फेरि कुलिङ पिरियडमा सबैले सोच्ने विचार गर्ने र के हो त अब यसका विकल्पहरू के हुनसक्छ भनेर त्यसको निकास निकाल्नको लागि त्यो स्थगित गरिएको हो अन्य कुराले त स्थगित होइन नि।
र जहाँसम्म अर्को के कुरा भन्नुभएको थियो मैले दोस्रो कुरा चाहिँ है सेवा सुविधा सेवा सुविधा सेवा सुविधा तपाईँको हो जस्तै अब चाहिँ निकासका लागि भनौँ अब आजै चाहिँ अब उहाँहरूबाट भएका कमी कमजोरीहरू अहिले इङ्गित गरिदिनु भयो उहाँले चित्त बुझ्यो भने मैले भने बोलाउनुहुन्छ त्यो बारम्बार भनिएछ हिजो पार्टीका दुईवटा प्रमुखहरूलाई ल तपाईँहरूले निकास निकाल्नुहोस् भन्ने कुरामा पनि हाम्रो पार्टी सभापतिले स्पष्ट रूपमा भन्नुभएको थियो नेकपाको अध्यक्षज्यूलाई कि अब यो निकास निकाल्ने भनेको गाँठो यहीँनिर पर्यो हामी स्थगितको ठाउँमा त्यहाँ पुगेर यसलाई निर्णयहरू त फेरि पनि हामी उ गर्न सक्छौँ त्यो निर्णयहरू डोरिँदैनन् त्यसलाई समझदारीपूर्वक त्यो निर्णयै फर्केर हेरिँदैन भन्ने त होइन नि समझदारी भइसकेपछि त त्यही किसिमले सबै कुराहरू हुन्छन् नि हो यस्तै के छ खै यसो होइन अनि अब समझदारीको कुरो भइसकेको अवस्थामा त असम्भव के छ र होला सबै विधि प्रक्रिया यो कतिपय कुराहरू नहोला तर टेबल गर्ने विषयमा यो विषयलाई मबाट अट्किने भन्ने कुरो त होइन नि यो त कुनै पनि बेला हुन्छ हामीलाई 25 गतेसम्म हामीले नीति कार्यक्रम बजेट योजनाहरू पास गर्ने समय त 25 गतेसम्म छन् आज त टेबल गर्ने कुरा हो नहो अरू त केही होइन टेबल गरेपछि त्यो नीति कार्यक्रम बजेटमा एउटा दफावार छलफलका कुराहरू होला समय अवधि राखिएको कुराहरू हो सभासदहरूले छलफल गर्ने विषयहरू हुन् त्यहाँ संशोधन गर्नु परे संशोधन गर्ने विषयहरू हुन् थपघट गर्नु पर्ने केही कुराहरू छुटेको भए ती कुराहरू